नेपालका सातै प्रदेशहरूले विशेष अभियान चलाएका थिए। तीमध्ये एक पालिका एक खेल मैदान लुम्बिनी प्रदेशले सञ्चालन गरेको थियो। विद्यालयमा एक दिन एक कक्षा कोठामा एक दिन लुम्बिनी प्रदेश, एक जिल्ला एक विमानस्थल बागमती प्रदेश, एक विद्यालय एक नर्स बागमती प्रदेश, कोठालो भत्ता कार्यक्रम कर्णाली प्रदेश, म अगाडि बढ्छु कार्यक्रम कोशी प्रदेश, उज्यालो प्रदेश अभियान गण्डकी प्रदेश, अर्गानिक अभियान कर्णाली प्रदेश। कर्णालीले कोठालो भत्ता कार्यक्रम र अर्गानिक अभियान गरी दुईवटा विशेष अभियान चलाएको थियो। सानै छु बढ्न देऊ, बालबालिका होइन पढ्न देऊ सुदूरपश्चिम, बेटी पढाऊ बेटी बचाऊ मध्य प्रदेशले सञ्चालन गरेका थिए। गाउँपालिका विशेष अभियान। गाउँपालिका विशेष अभियान अन्तर्गत लोकलक्ष्मीलाई ब्रान्डिङ गर्ने गाउँपालिका मालिका गाउँपालिका गुल्मी, एक विद्यार्थी एक घर एक ओखर अभियान भौलागिरी नगरपालिका म्याग्दी, पिसाबलाई हिसाबमा रूपान्तरण मङ्गला गाउँपालिका गुल्मी, एक शिक्षक एक ल्यापटप फेरि गाउँपालिका स्याङ्जा, गाउँ फर्क प्यारा प्यारी कार्यक्रम महाशिला गाउँपालिका पर्वत, अध्यक्षसँग सुत्केरी कार्यक्रम म्याग्दे गाउँपालिका तनहुँ, एक गाउँ एक विशेष उत्पादन सिमीकोट गाउँपालिका हुम्ला, घरमा प्रस्तुति सुन्ने गाउँपालिका घोषणा बरेङ गाउँपालिका बागलुङ, गर्भवती महिलालाई एक पोका आयोडिन दिने गाउँपालिका हो फागुनन्द गाउँपालिका पाँचथर। नगरपालिकाका विशेष अभियान। बुबा आमालाई सन्चो बिसन्चो कार्यक्रम वीरेन्द्र नगरपालिका सुर्खेतले विशेष अभियान चलाएको थियो। बाआमाको सेवा स्वास्थ्य उपचारमा टेवा महालक्ष्मी नगरपालिका ललितपुरले यो अभियान चलाएको थियो। एक मुख एक रुख छायानाथ नगरपालिका छायानाथ रारा नगरपालिका मुगुले सञ्चालन गरेको थियो। उपमेयर मेरो साथी शिखर नगरपालिका डोटीले सञ्चालन गरेको थियो। मेयर दीर्घायु कार्यक्रम टोखा नगरपालिका काठमाडौँले सञ्चालन गरेको थियो। यसैगरी सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका हो तिलोत्तमा नगरपालिका रूपन्देही। पहिलो शून्य पोलिथिन र पूर्ण सरसफाई अभियान चलाएको नगरपालिका हो तिलोत्तमा नगरपालिका रूपन्देही। भैँसीलाई सुत्केरी भत्ता बागचौर नगरपालिका सल्यान। मेयर रोजगार कार्यक्रम चन्दननाथ नगरपालिका जुम्ला। एक घर एक बिरुवा अभियान चलाएको नगरपालिका हो वीरेन्द्रनगर नगरपालिका सुर्खेत। होम टु हस्पिटल कार्यक्रम टिकापुर नगरपालिका कैलालीले सञ्चालन गरेको थियो। विशेष सूचना प्रविधि केन्द्र स्थापना गर्ने पहिलो नगरपालिका हो साफे बगर नगरपालिका अछाम।